तालीले पनि फरक पर्दैन, गालीले पनि फरक पर्दैन, फटा जालीहरूको पनि के त्यसले पनि केही फरक पर्दैन। एउटा एउटा फिलिङ हुन्छ कि जिन्दगी यही यस्तो भयो एन्ड आई एम ह्याप्पी, जे जति पाएँ खुसी छु, ए केही सपनाहरू राखेको छु। त्यो सपनाहरू ठुल्ठुलो सपना त होइन तर पुरा गर्नु सक्ने सपनाहरू राखेको छु, त्यो होस् भन्ने एउटा चाहना छ। कुनै पनि डाइरेक्टरको जिन्दगीमा 25 फिल्म बनायो भने त्यसले गाईदान गर्नु पर्दैन अरे क्या, जसरी पनि दुईवटा राम्रो रिमार्केबल फिल्म बनाउने इच्छा छ, सपना छ, त्यो पुरा होस् है। त्यसपछि अगाडि त्यति भइसकेपछि सायद अर्को एउटा सानो सपना पालौँला। र सबैको बर्थडे आउँछ, बर्थडेमा यही कुरो सोच्नुहोस् कि कति सपना मैले झुटको घडेरीमा राखेको छु। तपाईँको भित्रको आत्मालाई त थाहा छ नि कुन कुन सपना झुटको घडेरीमा राखेको छ। सपना झुटको घडेरीमा राखेन भने सायद जिन्दगी सजिलो लाग्छ जस्तो लाग्छ, आई डोन्ट नो। सबभन्दा पहिला त मेरो लाइफस्टाइल हेरिरहनु हुने सबै दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन। म 70 वर्ष पुगेँ। 15 जुलाई 1951 मेरो बर्थडे हो। म कालिम्पोङ एउटा सानो गाउँ सिन्देबुङ बस्तीमा जन्म लिएको मैले। मेरो आमा स्वर्गीय नर्मदा घिमिरे मेरी आमा, मेरो बाबा स्वर्गीय ध्वजमान घिमिरे, अनि म हामी धेरै दाजुभाइहरूको उसमा मेरो सात म दुई उसमा हेर्दाखेरि म सा सेभेन्थमा पढ्छु म, अनि मेरो पछाडि दुईजना भाइहरू छन्, मेरो अगाडि दाजुहरू छन्। र मेरो घरमै भएको जन्म, त्यति बेला हस्पिटलहरू थिएन, घरमै हुन्थ्यो। हामी गाउँ बस्तीमा बस्ने मान्छे घरमै बस्थ्यो। गाह्रो थियो अरे, आमाले कहिले काहीँ भन्नुहुन्छ साह्रो गाह्रो भएको थियो, छेउमा सुडेनीहरू पनि थिएनन् र धेरै गाह्रो भयो। अनि तर त्यो प्रसवपछि जब नानी म च्याँ गरेर रुँदाखेरि चाहिँ त्यो सबै भुलिएको कुराहरू गर्नुहुन्थ्यो। बाबा आमाले दसैँ तिहारमा टिका लाउँदाखेरि र विशेष यो जन्मदिनको कुरा आउँदैछ, जन्मदिनमा टिका लाएर आशीर्वाद दिँदाखेरि राजाले चिन्ने र प्रजाले जान्ने हुनु भनेर आशीर्वाद दिनुहुन्थ्यो। र त्यति बेला त्यति बुझिँदैन थियो राजाले चिन्ने र प्रजाले जान्ने हुनु भनेको के हो, थाहा हुँदैन थियो। तर पनि पछि अहिले आएर बुझ्दैछौँ। र जन्मदिनमा हामीलाई क्यान्डल बालेर फु गर्नु सिकाइएन, दियो बाल्नु सिकाइयो, दियो बालेर टिका लगाएर आशीर्वाद दिनु सिकाइयो, र शुभकामना भन्दा पनि ठुलोले आशीर्वाद दिने हो, सानोले शुभकामना दिने हो, र त्यति ठुलो बर्थडे मनाउनै पर्छ भन्ने पनि थिएन। आज यसको जन्मदिन है भनेर टिका लगाइदिन्थे, त्योभन्दा धेरै कुनै सेलिब्रेसनहरू हुँदैन थियो। आज पनि म सेलिब्रेसनहरू गर्दिनँ, एउटा साधारण तरिकाले ह्याप्पी बर्थडे भन्छन् साथीभाइहरूले, थ्याङ्क यू भन्छु, त्यति मात्रै। त्योभन्दा धेरै म यो के अरे मोमबत्ती सबभन्दा मलाई मन नपर्ने, मतलब त्यो मोमबत्तीलाई फु गर्ने चाहिँ त्यो तरिकै मन पर्दैन। आई डोन्ट नो कसरी केबाट हाम्रो संस्कार यो हाम्रो सिस्टममा त्यो आयो। तर अब दियो जलाइदिनुहुन्थ्यो, ल तेरो आशीर्वाद बिहानै टिका लगाइदिनुहुन्थ्यो, त्योभन्दा धेरै केही पनि भएन। अहिले पनि केक ल्याएर फु गरेर केक काटेर त्यो सब गर्दिनँ पनि म, सिम्पल तरिकाले। र प्राय त मेरो मिसेस भारती, मेरो छोरीहरू दुईजना डिम्पी पञ्चमी, यिनीहरूले अलिकति यिनीहरूलाई अलिक रहर लाग्छ त्यो बर्थडे मनाउने दा बाबाको भनेर। र आमा मेरी आमासँग जति बेला पनि म सकेसम्म आमाको छेउमा हुँदाखेरि चाहिँ सबैजना मिलेर ल बर्थडे मनाउने भनेर यिनीहरूले केही गर्थे। अब आमाले बत्ती बालेर त्यही टिका लगाइदिने, त्यही हो। र जन्मदिन
मा चाहिँ अब पहिला पहिला त्यसरी नै भयो सानोमा त्यति साह्रो सेलिब्रेसन गरेर कुनै त्यस्तो कुरो आएन पनि पछि अब आफ्टर म्यारेज त्यो कुरोहरू पनि मतलब रहर हो नानीहरूको रहर हो बच्चाहरूको र तर ठु म हाम्रो एउटा यो यो यात्रामा जिन्दगीको यो यात्रामा हरेक जन्मदिनमा चाहिँ अहिले अहिले फिल हुन्छ कि अब हाम्रो डिक्लाइनिङ टाइम हो हामी जाने अब हाम्रो एजले गुड बाई भन्ने टाइम हो त्यसले गर्दाखेरि चाहिँ अझै एक वर्ष अझै गर्नु पाए पनि हुन्थ्यो कि समय यति बेला चाहिँ वर्षको एक एक दिन पनि एकदम भ्यालुएबल छ हाम्रो लागि कुनै दिन पनि खाली नजाओस् किनभने र हरेक बर्थडेमा चाहिँ के हुन्छ भने वान इयर एक अझ एक वर्ष घटेको छ है किनभने समयले पर्खिँदैन र पछिल्लो के अरे बर्थडे र अहिलेको बर्थडेमा कति अगाडि बढेछु त या त्यहीँनिर उभिएको छु कि या केही दुई चार स्टेप अगाडि बढियो कि बढिएन भने बढ्नु त पर्ने थियो त कहाँनिर मिस्टेक भयो के भइरहेको छ अब कोभिडले दुई वर्ष पछाडि दियो त्यो त कसैको केही लागेन तर पनि केही गर्नु सकेन भने पनि केही गर्नु सकेन भने केही केही समथिङ केही गरेको हुनुपर्छ अदरवाइज मतलब एक वर्ष वान इयर 365 डेज वेस्ट भएको एउटा फिलिङ हुन्छ अनुभूति हुन्छ अब कस्तो हुन्छ भने यो उमेरमा हामी जुन अनुभवहरू भयो त्यो अनुभवहरूमा कस्तो हुन्छ भने पहिला ताली आउँदाखेरि खुसी लाग्थ्यो त्यसपछि अलिअलि गाली पनि आयो गाली आउँदा आत्तिन्थ्यौँ पनि होइन त्यो दुई चारजना फटा जालीहरूसँग पनि जिन्दगीमा संसर्ग भयो उनीहरूसँग अगाडि पनि बढियो अन्त यो समयमा आएपछि यो टाइममा आएपछि कस्तो लाग्छ भने तालीले पनि फरक पर्दैन गालीले पनि फरक पर्दैन फटा जालीहरूको पनि के त्यसले पनि केही फरक पर्दैन एउटा एउटा फिलिङ हुन्छ कि जिन्दगी यहीँ यस्तो भयो एन्ड आई एम ह्याप्पी जे जति पाएँ खुसी छु ए केही सपनाहरू राखेको छु त्यो सपनाहरू ठुल्ठुलो सपना त होइन तर पुरा गर्नु सक्ने सपनाहरू राखेको छु त्यो होस् भन्ने एउटा चाहना छ कुनै पनि डाइरेक्टरको जिन्दगीमा 25 फिल्म बनायो भने त्यसले गाईदान गर्नु पर्दैन अरे क्या बैतरी तर्छ अरे अब 23 भइसकेको छ दुईवटा जसरी पनि दुईवटा राम्रो रिमार्केबल फिल्म बनाउने इच्छा छ सपना छ त्यो पुरा होस् है त्यसपछि अगाडि त्यति भइसकेपछि सायद अर्को एउटा सानो सपना पालौँला र सबैको बर्थडे आउँछ बर्थडेमा यही कुरो सोच्नुहोस् कि कति सपना मैले झुटको घडेरीमा राखेको छु तपाईँको भित्रको आत्मालाई त थाहा छ नि कुन कुन सपना झुटको घडेरीमा राखेको छ सपना झुटको घडेरीमा राखेन भने सायद जिन्दगी सजिलो लाग्छ जस्तो लाग्छ आई डोन्ट नो बर्थडे मनाउने चाहिँ परिपाटी चाहिँ कुनै दिन आमाले कहीँ सुन्नुभएछ बर्थडे कसैको बर्थडे मनाएको देख्नुभएछ अन्त यसको त असार 31 असार होइन असारमा लु यसको पनि बर्थडे मनाउनु पऱ्यो भनेर आमाले नै रहर गरेर सो बिहानै कति वर्ष सानै थिएँ मलाई एक्ज्याक्टली इयर थाहा छैन मलाई कति वर्षको थिएँ भन्दा अलिअलि सम्झनामा छ तेरो बर्थडे आज तँ जन्मेको दिन भनेर टिका लगाइदिएको बाबा र आमाले टिका लगाइदिएको अलिअलि सम्झना छ मलाई अनि त्यसपछि फेरि इयरली मनाउने पनि प्रसङ्ग आएन थाहा पनि हुँदैन थियो कहिले बर्थडे गयो के गयो थियो अनि त्यसपछि कलिलो उमेरमै हामी इन्डस्ट्रीमा गयौँ इन्डस्ट्रीमा गएपछि त्यहाँबाट कसैले त्यो बर्थडे मनाउने कुरो पनि आएन आफ्टर म्यारेज बिहे भइसकेपछि अन्त भारतीलाई चाहिँ तपाईँको बर्थडे होइन त उसलाई रहर लाग्थ्यो बर्थडे मनाउने ह्याप्पी बर्थडे भन्ने त्यसपछि बच्चाहरू जन्मेर अलिकति ठुलो भए उनीहरूलाई रहर लाग्थ्यो केक पनि ल्याएर लु काट्नु त बाबा भनेर म फुक्नु चाहिँ दियो के अरे यो मोमबत्ती चाहिँ फुक्दिनँ नानी केक काटेर ल सबैले बाँडेर खाउँ त्यो चाहिँ गर्छु अनि बर्थडेमा मलाई सरप्राइज
तो धेरै पल्ट मलाई थाहा हुँदैन बर्थडे कति बेला जान्छ कति बेला त अचानक कोही कोही सुटिङ्सहरूमा हुन्छ मैले मलाई याद छैन तर अचानक युनिट नै आएर ल ह्याप्पी बर्थडे दाई भनेर केक से का ल्याएर सबैले बाँडेर खाएको एक दुईवटा सिक्वेन्समा सुटिङमा त्यो थाहा छ मलाई अनि अहिले चाहिँ अब यो अहिले चाहिँ नानीहरूलाई सबै याद रहन्छ बच्चाहरूलाई विशेष उनीहरूले चाहिँ उनीहरूलाई नै एउटा त्यो मेरो भाइको बच्चाहरू छन् मेरो बच्चाहरू सबैजना मिलेर तिनीहरूको एक एउटा ग्रुप नै छ उनीहरूलाई चाहिँ सबैको बर्थडे पर्खिन्छन् उनीहरूले सेलिब्रेसन गर्नुको लागि यसको आज बर्थडे बाबा यसको आज बर्थडे बाबा यसको आज बर्थडे बाबा ओके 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 अन्त बिचमा मेरो पनि आउँछ र मेरो पनि उनीहरूले त्यसरी नै खुसी भएर मनाउँछन् आफूलाई भन्दा पनि त्यो बच्चाहरूको खुसी देखिन्छ नि त्यो मजा लाग्छ र अविस्मरणीय बर्थडे भनेको त्यस्तो कुनै त्यो बर्थडेको दिन यस्तो भएको थियो कस्तो भएको थियो पनि छैन त्यस्तो त केही छैन त्यति हो कि बच्चाहरूले बर्थडे मनाउँदाखेरि चाहिँ एभ्री बर्थडे फिल हुन्छ कि मतलब या त्यो बच्चाहरूको बर्थडेमा उनको खुसीमा खुसी हुँदाहुँदै फिल हुन्छ कि एक वर्ष अर गया गिफ्ट चाहिँ मेरो सानोमा मेरो साथीहरू उमा शङ्कर पेरिवाल मङ्गल सिंह यो दुईजना मेरो ब्लाइन्ड साथी कृष्ण छेत्री यो यिनीहरूले ससानो गिफ्टहरू दिन्थे एउटाले मलाई अटोग्राफको बुक दिएको थियो त्यो बुक अझै मसँग छ है म अब यहाँ कालिम्पोङमा छ भाइहरूलाई देखाउन चाहन्थेँ तर अब त्यो मलाई थाहा थिएन कि भाइहरू कुनै दिन म देखाउँला ती कुराहरू अन्त स्कार्फ यो दुई चारवटा चाहिँ यो इमोसनल कुराहरू छन् मसँग अझै पनि छ त्यो बर्थडे गिफ्टहरू र जे जति पनि हाम्रो हरेक बर्थडेको दिन मलाई एउटा नयाँ पर्स दिन्छन् मेरो छोराछोरीले त्यो म पुरानो पर्स धेरै पुरानो पर्स त्यो घिसिन्जेलसम्म बोकेको देखेर होला कि उनीहरूले एउटा उनै बनाएको छन् कि हरेक बर्थडेमा चाहिँ बाबाले एउटा नयाँ पर्स दिनुपर्छ भनेर र एभ्री यो पनि मेरो लागि एउटा राम्रो नानीहरूको उसँग फिलिङसँग गरेको गिफ्ट हो त्यो जमानादेखि यो जमानासम्म आइपुग्दाखेरि जिन्दगीको कति उतार चढाउ कति उकाली ओह्राली कतिमा त्यो तपाईँहरूलाई भनेर साध्य पनि छैन सेयर गरेर साध्य पनि छैन र बर्थडेमा तपाईँहरू सबैलाई एउटै कुरो भन्न चाहन्छु लाइफ यति बेला हामीलाई फिल हुन्छ एक एक दिन साह्रै प्रेसियस हुँदो रहेछ साह्रै प्रेसियस हुँदो रहेछ र युटिलाइज इट थ्याङ्क यू